नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, सन् 1948 मा भएको पहिलो विश्व स्वास्थ्य सम्मेलनले प्रत्येक वर्ष अप्रिल 7 मा विश्व स्वास्थ्य दिवस मनाउने निर्णय गरेको थियो। सोही अनुरूप सन् 1950 देखि हरेक वर्ष यसै दिन विश्व स्वास्थ्य दिवस मनाउँदै आइरहेको छ। दर्शकबिन, यस वर्ष पनि स्वस्थ विश्वका लागि समतामूलक स्वास्थ्य सेवा भन्ने मूल नाराका साथ यो दिवस मनाइँदैछ। यसरी यो विश्व दिवस वा भनौँ विश्व स्वास्थ्य दिवस मनाइरहँदा हामीले अर्कोतर्फ मननयोग्य धेरै प्रसङ्गहरू पनि रहेका छन्। त्यो हो अहिलेसम्म नेपाल सरकारले या भनौँ राज्यले स्वास्थ्य सेवा क्षेत्रमा मारेको फड्को के कस्तो रहेको छ, कतिको उपलब्धिमूलक रहेको छ। त्यसै गरी के यो स्वास्थ्य सेवाको पहुँच समतामूलक छ त? विगतको तथ्याङ्कहरूलाई केलाएर हेर्ने हो भने दर्शकबिन, अझै पनि स्वास्थ्य सेवामा असमानताहरू पाइएको छ। दर्शकबिन, यी असमानताहरू हटाउनको लागि नेपाल सरकारले गरेको प्रयासहरू, त्यसै गरी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू र तिनीहरूलाई पुरा गर्नका निम्ति विश्व स्वास्थ्य सङ्गठनले के कस्तो सहयोग पुर्याइरहेको छ, यो महत्त्वपूर्ण प्रसङ्ग पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, सबैभन्दा पहिला म डाक्टर राजेशसँग आउन चाहेँ। जस्तै यो वर्षको नारा जुन राखेको छ नि विश्व स्वास्थ्य दिवसको अवसरमा, त्यो एकदमै महत्त्वपूर्ण रहेको छ र नेपालको सन्दर्भमा भन्नुपर्दा त मर्म पनि बोकेको छ होइन। स्वस्थ विश्वको कुरा गरिएको छ, त्यसै गरी समतामूलक सेवाको कुरा पनि गरिएको छ। अहिलेको यो परिस्थितिमा यो नाराले कस्तो महत्त्व राख्दछ, कतिको सान्दर्भिक छ जस्तो लाग्छ यहाँलाई? And since 1950 World Health Day has been celebrated on 7th April to highlight a particular theme which is of significance to the entire world. So for this year, the theme which has been chosen, building a fairer and healthier world, is appropriate as COVID-19 has shown us the inequalities which have been demonstrated in terms of access to medicines, drugs, equipment and vaccines. So these are to highlight the unequal distribution across countries but also within the countries. And for Nepal also, especially the disadvantaged, the poor, the disabled, the migrants and those with disability have suffered from inequitable access to various issues. So this is the reason that it is important to highlight this theme today to ensure that we have a fairer and healthier world and equitable access for all. डाक्टर दिपेन्द्र रमनसँग मैले आउन चाहे। जस्तै स्वास्थ्य सम्बन्धी प्रमुख सूचकहरूलाई तुलनात्मक रूपमा हेर्ने हो भने होइन, एउटा विश्लेषणात्मक रूपमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ स्वास्थ्य सेवा क्षेत्रमा चाहिँ धेरै उपलब्धिहरू हासिल गरिसकेका छौँ भन्छौँ। जस्तै मातृ मृत्युदर, बाल मृत्युदरका कुराहरू, पोषण स्थितिका कुराहरू, यिनीहरूलाई एउटा तुलनात्मक रूपमा हेर्ने हो भने विगतको 10 वर्षको मात्रै सूचकहरू मात्रै हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने पनि होइन। तर यदि हामीले यसलाई फेरि भौगोलिक हिसाबले होइन, विभिन्न जाति, समुदाय, वर्ग, लिङ्गको आधारमा हेर्ने हो भने र आर्थिक सामाजिक अवस्थाको आधारले हेर्ने हो भने चाहिँ फेरि जुन एउटा आज हामी समतामूलक स्वास्थ्य सेवाको पहुँचको कुरा आज हामी यहाँ जोडिरहेका छौँ, समान रूपले चाहिँ वितरण नभएको स्वास्थ्य सेवाको पहुँच भनेर पनि यो तथ्याङ्कले नै देखाउँछ। के भन्न चाहनुहुन्छ यहाँ? सर्टेन इन्डिकेटर्सहरू चाहिँ क्रमिक रूपमा सुधार भएको छ। सबैभन्दा त यो हाम्रो लाइफ एक्सपेक्टेन्सी नै अब हामीले चाहिँ अलमोस्ट 70+ मा हामी पुगिसकेको छौँ, जुन आफैमा चाहिँ समष्टिगत रूपमा स्वास्थ्यले राम्रो गरेको छ भन्ने देखाउने कुराहरू हो। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो पनि सबै ठाउँमा समान छैन। त्यसकारण चाहिँ हाम्रो जुन वितरणहरू छ, जस्तै सेवाको वितरणहरू भयो, अरू सबै कुराको वितरणहरू, यसमा पनि अब हामीले रिभ्यू गर्नुपर्ने र समतामूलक यो जुन इक्विटेबल डिस्ट्रिब्युसन्स भन्छौँ हामी, त्यसमा ध्यान दिएर हामी अगाडि गइरहेछौँ। फर इक्जाम्पल जस्तै अब हुनसक्छ कुनै दूरदराजको गाउँमा र एउटा चाहिँ अब नजिकको हाम्रो काठमाडौँ अथवा विराटनगरको नजिकको गाउँमा त्यो एउटै किसिमको चाहिँ एक्सेसिबिलिटी हुँदैन होइन। त्यसमा त्यो एक्सेसिबल बनाउनको लागि चाहिँ हाम्रो अहिलेको कार्यक्रमहरूले चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ त्यो निर्देशित कार्यक्रमहरू चाहिँ ल्याइरहेछौँ। त्यस्तै त्यो सँगै जोडेर अर्को हेर्नुपर्ने कुरा के छ भन्दाखेरि एक्सेसिबल त भयो, तर त्यो चाहिँ गुणस्तरीय छ कि छैन भन्ने पाटो, र त्यो पनि हामी सँगसँगै अहिले हेरिरहेछौँ। र यो दुइटै पक्ष सँगसँगै गइसकेपछि हामीले यो जुन समतामूलक पहुँचलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्न सक्छौँ।
त्यसै चाहिँ अहिले मन्त्रालय र विभाग गइरहेको अवस्था छ। हजुर, डाक्टर दिपेन्द्र रमनले भनिराख्नु भएको छ आज हामी यहाँ समतामूलक स्वास्थ्य सेवाको पहुँच मात्र होइन कि गुणस्तरीय स्वास्थ्य सेवा पनि हुनु पर्यो भनेर कुरा गरिरहँदाखेरि मैले फेरि पनि यो कुरा दोहोऱ्याएँ, यो प्रमुख सूचकहरू जुन मानिन्छ नि होइन, मातृ मृत्युदर, बाल मृत्युदर, यी कुराहरूलाई एउटा कम्पेरिटिभली हेर्ने हो भने पनि, उदाहरणको लागि हेर्ने हो भने पनि, जस्तै सुदूरपश्चिममा भएको मातृ मृत्युदरको दर बढी हुने होइन, त्यसरी गण्डकी प्रदेश वाइज गर्ने हो भने पनि फरक अवस्थामा हामीले पाएका छौँ होइन। र विभिन्न बाल मृत्युदरको अवस्था, पोषण स्थितिको अवस्था हेर्दा पनि समान वितरण भएको छैन भनेर आज यहाँ कुरा उठिरहेको अवस्थामा चाहिँ के कारणले चाहिँ यो भइरहेको छैन? यो स्वास्थ्य सेवाको पहुँच नभएरै हो कि, अर्थात् स्वास्थ्य सेवाको पहुँच पनि हुनु पर्यो, गुणस्तरीय पनि हुनु पर्यो र समतामूलक रूपमा पनि हुनु पर्यो भन्दाखेरि नि हामीले अहिले जुन समतामूलकका कुरा गरिरहेछौँ, तर समतामूलक गर्नु भन्दा अगाडिका जुन हाम्रो सिचुएसन्सहरू थियो, जसरी हाम्रो जुन इन्डिसेसको कुरा गर्नुभयो, हामीले समग्रमै सबै इन्डिसेसमा काम गऱ्यौँ। जसरी पहिला एमडिजीमा हामी काम गऱ्यौँ होइन, अहिले हाम्रो टार्गेट चाहिँ अब दिगो विकास लक्ष्यको जुन टार्गेटहरू छ त्यसमा हामी काम गर्छौँ। तर त्यसमा हामीले के गर्यौँ भने होल कन्ट्रीलाई एक रूपमा हेरेँ, तर हामीले के गर्न सकेन भने भौगोलिक क्षेत्रको हिसाबले अथवा प्रदेशको हिसाबले हामीले हेरेन। तर अहिले रिसेन्टली जुन हाम्रो नयाँ रिपोर्टहरू आइरहेछ त्यसले चाहिँ हामीले के देखाएको छ भने यदि हामीले प्रत्येक प्रदेशलाई समान रूपले समतामूलक रूपले लिएर गएन भने यो हामी दिगो विकास लक्ष्यमै पुग्न सक्दैनौँ। अब भौगोलिक क्षेत्र हामीले हेर्दाखेरि खालि एउटा भौगोलिक क्षेत्र हेर्छु, जस्तो अब प्रदेश नम्बर 6 मा अथवा 7 मा इन्डिसेसहरू एकदमै लो रहेछ। तर कतिपय ठाउँ हाम्रो कस्तो, जस्तो मैले कुरा गर्न चाहे प्रदेश नम्बर 2 को जो चाहिँ हाम्रो एसटीआई इन्डेक्समा सबभन्दा लोवेस्टमा पर्छ, त्यहाँ त भौगोलिक विकटता त छैन भनेपछि खालि भौगोलिक विकटताले मात्रै हुँदैन रहेछ भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको हाम्रो जुन पोलिटिकल विल छ र हाम्रो चाहिँ नीतिहरू कस्तो छ, हामी कुन नीति अवलम्बन गर्दैछौँ त्यसमै बढी चाहिँ याद गर्नुपर्छ जस्तो मेरो हजुर। मैले अर्को एउटा कुरा पनि थप्न चाहेँ, जस्तै यहाँले विभिन्न यो आयामहरूको कुरा गरिँदाखेरि शिक्षाको कुरा पनि होइन, एउटा रिसर्चले के देखाएको पनि छ भने जो आमा चाहिँ शिक्षित हुनुहुन्छ अथवा विद्यालय स्तरसम्म शिक्षा आर्जन गर्न सक्नु भएको छ उहाँले चाहिँ संस्थामै गएर चाहिँ सुत्केरी प्रसुति गराउने भन्ने कुरा गरिएको छ। त्यसै गरी गरिबी पनि रहेको छ होइन, जो चाहिँ आर्थिक आय आर्जनमा अलिकति सम्पन्न हुनुहुन्छ अर्थात् सशक्त हुनुहुन्छ आर्थिक आय आर्जनको, उहाँले चाहिँ संस्थागत डेलिभरी नै गराउने भन्ने कुरा, यी विभिन्न सामाजिक आर्थिक कारणहरू पनि हाबी छन् होइन। लैङ्गिकताकै कुरा पनि हामी यहाँ जोड्न सक्छौँ होइन। एकदमै लैङ्गिकताको एउटा महिला र पुरुषको विभेद एउटा आफ्नो ठाउँमा छँदैछ। संस्थागत सुत्केरी गराउनुमा जुन तपाईँले अघि नै जोड्नुभयो, एजुकेसनको एउटा रोल हुन्छ, तर एजुकेसन सँगै तपाईँले एक्सेसको पनि आवश्यकता हुन्छ। यदि हामीले एउटा काठमाडौँकै हेर्ने हो भने यहाँ चाहिँ एजुकेटेड भएर पनि कतिजनासँग एक्सेस छ, जुन अहिले नयाँ कुरा आएछ अर्बन पोभर्टीको कुरा जुन हामी गर्छौँ होइन, त्यसमा पनि महिलाहरू त्यति जान सकेका छैन, अथवा जाँदाखेरि गुणस्तरीय सेवाको जुन कुरा आउँछ अथवा जुन हामीले भन्छौँ रेस्पेक्टफुल मदर केयर जुन हामीले भनिरहेको हुन्छौँ त्यो चाहिँ कतिको पाउन सक्नु भएको छ भन्ने कुरा पनि यहीसँग जोडिन्छ। त्यही भएर हामीले समानतालाई चाहिँ हेर्छौँ, तर हामी अहिले पनि समतामूलक हिसाबले हामी गएका छैनौँ जस्तो मेरो आफ्नो बुझाइ। नेपालको संविधान 2072ले स्वास्थ्यलाई चाहिँ नागरिकको एउटा मौलिक अधिकारको रूपमा स्थापित गरेको छ भन्नेको छ। हुन त यसलाई सपोर्ट गर्ने ऐन नियमहरू पनि कानुनहरू पनि बनिसकेको छ होइन, जस्तै जनस्वास्थ्य ऐनकै कुरा गर्न सक्छौँ, प्रजनन स्वास्थ्य ऐनकै कुरा पनि हामी यहाँ जोड्न सक्छौँ होइन। यति हुँदाहुँदै पनि समतामूलक स्वास्थ्य सेवा पहुँच या यसको असमानता जुन हामी कुरा गरिरहेछौँ नि, यसलाई न्यूनीकरणका लागि गरेका प्रयासहरू चाहिँ बुदागत रूपमा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिले चाहिँ यो गाइडिङ प्रिन्सिपल भनेर जस्तो संविधानबाट गाइडेड कुराहरू नै हो। यसमा चाहिँ जनस्वास्थ्य ऐन चाहिँ एउटा चाहिँ अर्को आयाम हो होइन। त्यसपछि नियमावली पनि आइसकेको छ। यो चाहिँ अब हामीलाई पछिसम्म चाहिँ यसले गाइड गरिराख्छ समतामूलक उसको लागि होइन। यसमा थुप्रै कुराहरू छ, यो अनुसार चाहिँ निर्देशिकाहरूदेखि लिएर अरू सबै कुराहरू आउँछन्। अब दोस्रो कुरा चाहिँ हामीले गरेको कुरा के छ भन्दाखेरि स्वास्थ्यलाई मात्रै हेरेर हामीले हेर्ने हो भने जस्तै हाम्रो 7वटा प्रदेशमा सबैभन्दा पहिले लिडिङ हाम्रो चाहिँ मेडिकल कलेजेसहरूको कुराहरू, यो चाहिँ अहिले हेर्दाखेरि चाहिँ विद्यार्थी पढाउने जस्तो मात्रै हुन्छ, तर त्यो विद्यार्थीहरू पछि उज्यालोको रूपमा अँध्यारो ठाउँ सबै ठाउँमा पुग्छ र समतालाई चाहिँ मद्दत गर्छ होइन। त्यस कारण 7वटा प्रदेशमा हाम्रो त्यो अगाडि बढेको छ। र अर्को कुरा कर्णालीकै हामीले चाहिँ उदाहरण लियौँ भने पहिले चाहिँ कुनै पनि जिल्ला अस्पतालमा त्यही अब हाम्रो चाहिँ त्यही जुम्लामा हुन्थ्यो, अरू ठाउँमा चाहिँ गाह्रो थियो, जस्तै इमर्जेन्सी सर्जरिजहरू अहिले सबै ठाउँमा हुन्छ।
यो पनि एउटा चाहिँ समतामूलक हाम्रो पहुँचको एउटा उदाहरण हो। यतिले पुग्दैन, अझै जानुपर्छ होइन। त्यस्तै अब दोस्रो कुरा तपाईँको के छ भन्दाखेरि अब ग्रासरुट लेभलबाट आउँ, मैले एकैचोटि फेरि तल ग्रासरुट लेभलमा पनि यदि हेर्ने हो भने हाम्रो महिला स्वयंसेविका हुनुहुन्छ र त्यसमा पनि समतामूलक हाम्रो चाहिँ पहुँच कसरी पुर्याउने घर दैलोसम्म स्वास्थ्यलाई भन्ने कुरामा, जस्तै तपाईँको वडामा एउटा चाहिँ महिला स्वयंसेविका हुन्थ्यो, तर त्यसलाई चाहिँ हामीले जनसङ्ख्याको आधारमा चाहिँ एकजनाले सबै कुरा सक्दैन, त्यसमा जनसङ्ख्याको आधारमा पनि उहाँहरूको नम्बरहरू तोकियो। त्यसकारण घर दैलोसम्म पुग्ने एउटा भयो होइन, यो एउटा भयो। त्यसै यो दुईटाको बिचमा थुप्रै अरू कार्यक्रमहरू चाहिँ समानान्तर रूपमा गइरहेछ। फर इक्जाम्पल जस्तै अब प्राथमिक अस्पतालको कुराहरू, त्यो चाहिँ अब सबै पालिकाहरूमा जाने कुराहरू भयो। प्राथमिक अस्पतालसँगै थुप्रै कुराहरू जान्छ, जसले चाहिँ एक्सेसिबिलिटीको पनि कुरा गर्छ र अलि हामीले क्वालिटी पनि हेर्छौँ र त्यो समतामूलक पहुँचको लागि पनि यसले चाहिँ सहज गर्छ, गरिरहेको छ। धेरै कुरा गरिसकेको छ, तर अझ बाँकी कुरा ग्यापहरू आइडेन्टिफाई गरेर हामीले त्यो पनि पठाइरहेछौँ। र त्योभन्दा पनि ठुलो कुरा तपाईँको के छ भन्दाखेरि अहिले हाम्रो सरकारले भनौँ गभर्मेन्टले नै के गरिरहेछ भन्दाखेरि थुप्रो लगानी इन्भेस्टमेन्टको रूपमा चाहिँ ह्युमन रिसोर्समा अहिले होइन मेजर इन्भेस्टमेन्ट गरेछ। जस्तै एमडी एमएस चिकित्सकहरू नर्सहरू यसमा चाहिँ इन्भेस्टमेन्ट गरेको छ र उहाँहरू आएर गाउँठाउँसम्म चाहिँ होइन यो विशिष्ट सेवाहरूलाई चाहिँ बढाइरहेको अवस्था छ। सूक्ष्म विश्लेषणको आधारमा भन्ने हो भने मैले अघि पनि भनेको थिएँ भौगोलिक होइन, जात जाति वर्ण लैङ्गिकताको हिसाबले होइन, विभिन्न समुदायहरूको हिसाबले पिछडेको वर्गको हिसाबले हेर्ने हो भने चाहिँ एकदमै असमानताको खाडल चाहिँ छ, एकदमै ग्याप छ भनौँ न होइन। यहाँहरूले भन्ने त गर्नुहुन्छ, अब कोही योजनाहरू पनि होला यहाँहरूको प्रति 30 मिनटको हिँडामा चाहिँ एउटा स्वास्थ्य संस्थामा पुगिन्छ भन्ने कुराहरू पनि यहाँले राख्नुहुन्छ होइन। तरै पनि यो कुरा फुलफिल भइरहेको छैन। अहिले आज हामीले यो विश्व स्वास्थ्य दिवसको अवसर पाएर यो नाराको लागि यो एउटा महत्त्वपूर्ण विषय प्रसङ्गमा चर्चा गरिरहेका थियौँ, न कि यस्ता चर्चाहरू बारम्बार हुन पनि जरुरी छ होइन। के चुनौतीहरू देख्नुहुन्छ त यहाँले अहिलेको अवस्थामा? हामीले हेर्दाखेरि हाम्रो चाहिँ 6 बिल्डिङ ब्लक्स भन्छौँ। यसमा सबैभन्दा पहिले गभर्नेन्सकै कुराहरू छ, जस्तै सङ्घीय, प्रादेशिक र स्थानीय। उहाँहरू एउटै किसिमले चाहिँ हामी अगाडि जान सकिरहेछौँ कि छैनौँ भन्ने यो एउटा सुनिश्चित हुनुपर्छ। दोस्रो कुरा तपाईँको चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चर्सहरू भयो, इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ सबै ठाउँमा एउटै किसिमको समतामूलक त्यसमा पनि छ कि छैन भन्नेमा हामीले नजिकबाट हेरिरहेछौँ। त्यसो इट टेक्स टाइम होइन, जस्तै 1 वर्ष 2 वर्ष 3 वर्ष चाहिन्छ। त्यसपछि ह्युमन रिसोर्सको कुरा मैले भनिहालेँ हजुरको होइन। र त्योसँगै जति अब हाम्रो युनिभर्सिटिजहरू छ, मेडिकल कलेजेसहरू छ, उनीहरूलाई चाहिँ कम्युनिटीसँग स्ट्यान्ड एलोन रूपमा नभइकन ऊ पनि कम्युनिटीकै हो है, त्यही समुदायमै बसेको कुरा हो यिनीहरू। यो जस्तै मेडिकल कलेज युनिभर्सिटी भनेको समुदायको लागि गरिरहेछ। उहाँहरूको चाहिँ सम्बन्ध अझ गाढा बनाउने अर्को एउटा भन्नु हामीले गर्नुपर्ने बाँकी। त्यसपछि आएर जति पनि हाम्रो चाहिँ अहिले ह्युमन रिसोर्सेसहरू छ, समर्पित ह्युमन रिसोर्सेसहरू बनाउने अर्को कुरा छ। र त्यसको लागि 2-3वटा कुराहरू हामी गरिरहेछौँ, तर पुग्छ कि पुग्दैन भन्ने कुराहरू हामी एसेसमेन्ट गर्दै जानुपर्छ। जस्तै एउटा डक्टर तपाईँले चाहिँ अब हामीले मानौँ डोल्पाको किनारमा राख्नु, उसले बाई हार्ट नै त्यहाँ काम गर्ने इन्भाइरोमेन्ट छ कि छैन, हामीले त्यो बनाउन सक्यौँ सकेन, अथवा उसलाई पढाउँदै गर्दाखेरि म समर्पित एउटा चिकित्सक हुन्छु भन्ने कुराहरू पुगेको छ कि छैन भन्ने कुराहरूलाई पनि सुनिश्चित गर्दै लानुपर्छ। र त्यसपछि ऊ पनि एउटा मानव हो, कुनै पनि स्वास्थ्य कर्मी, र त्यो स्वास्थ्य कर्मीको लागि चाहिँ बेसिक कुराहरू चाहिँ सबै कुरा छ कि छैन, उसको बच्चा हुन्छ र उसको पनि क्यारियर हुन्छ, त्यो लिङ्कअप चाहिँ हामीले गरिरहेछौँ र त्यो अझ राम्रोसँग गर्नुपर्ने आवश्यकता। त्यसपछि सेवा दिनेहरूको भयो। अर्को कुरा तपाईँसँग यो ठ्याक्कै तपाईँले स्वास्थ्यको कुरामा चाहिँ स्वास्थ्य एक्लैले गरेर हुँदैन। यो जति पनि अब जस्तै अहिले हाम्रो साथीले पनि भन्नुभयो कि शिक्षा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, त्यसपछि कल्चर पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, र इभन अब तपाईँहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट छ होइन। र सबै यो हाम्रो समुदायको मल्टिसेक्टरल चाहिँ कुराहरू चाहिँ यसले खोज्छ, त्यो सबैलाई नै त्यत्तिकै स्पिडमा हामीले त्यो ठाउँमा लान सक्यौँ भने यो समतालाई चाहिँ हामीले एचिभ गर्न छिट्टै सक्छ। डाक्टर राजेश, जस्तै WHO को योगदान एकदमै महत्त्वपूर्ण हामी मान्दछौँ होइन, जुन स्वास्थ्य क्षेत्रमा भएका उपलब्धिहरूको आज हामी कुरा गरिरहँदाखेरि होइन, WHO लाई पनि सँगसँगै लिएर हामी आज कुरा गरिरहेका छौँ। र नेपालले जुन असमानता हटाउनको लागि गरेका प्रयासहरू छन्, चुनौतीहरू छन्, तिनलाई ओभरकम गर्न खोजिरहेको छ नि, त्यसमा चाहिँ WHO को चाहिँ कस्तो सहयोग रहनेछ? WHO's basically mission is to promote health, keep the world safe and serve the vulnerable. So this encompasses what we need to address inequalities. It supports the government through the entire life course approach
to address inequalities in communicable disease, non-communicable disease, and to address the social determinants of health. So, overall WHO has an advisory role to play. It brings the latest scientific evidence to the government for the government to act on, adapt to its various policies and strategy and plan, and look at these policies, strategy and plan through a lens of equity, gender, age, geographical equality. It also supports in terms of data to make sure that we provide technical support to the government on building health information systems which have access to data on in terms of age, sex, education, geographical status, in terms of mobility, and then provide support in the analysis of the data, so that based on the analysis certain policies can be developed which can support to address these inequalities. It also advocates at the highest, at every level, on making sure that inequities are addressed, and also then to encourage communities to work together in terms of increasing community literacy on health issues, and to be able to engage with the government at various levels and be able to demand the services which they need according to, as you said, the constitution has provided a guarantee for good basic primary health care and also for emergency services. So, in basic thing is we promote to support strengthening of the primary health care services at all levels and to ensure there is universal health coverage. कोभिड-19 को प्रसङ्गलाई यहाँ छुन चाहे, किनभने एकदम विश्व स्वास्थ्यमा यसले हैन महामारीको रूप लिइसकेको हामी सबैलाई थाहा छ, र कोभिड-19 ले चाहिँ हामीलाई लेसन लर्न गर्ने एउटा अवसर पनि दिएको छ भनिन्छ, र कोभिड-19 को कुरा गर्ने हो भने चाहिँ यो समतामूलक स्वास्थ्य प्रणाली चाहिँ निकै महत्त्वपूर्ण रहेछ भन्ने कुराको अनुभूति पनि हामीलाई गराएको छ। भन्नुपर्दाखेरि यसले हामीलाई पाठ पनि सिकाएको छ, किनभने कोभिड-19 को कुरा गर्दाखेरि जुन जोखिम समूह त्यो नै अझ बढी जोखिममा परेको, जहाँ गरिबी त्यही नै संक्रमण बढी भएको, यस्ता विभिन्न कुराहरू छन् हैन। यसले हामीलाई धेरै कुराहरू सिकाएको छ, आनी बानी परिवर्तनदेखि लिएर अन्य ठूला कुराहरू पनि सिकाएको छ। नीतिगत रूपमा नै हामीले अब के कस्ता प्रयासहरू गर्नुपर्छ र राज्य कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको पाठ पनि सिकाएको छ। के भन्न चाहनुहुन्छ यहाँ यो सिकबाट हामी कसरी अगाडि बढिरहेछौँ डाक्टर दिपेन्द्र? वास्तवमा हामीले धेरै कुराहरू सिकेका छौँ र त्यही अनुसार हामी एकजुट पनि भएका छौँ र युनाइटेडले अगाडि पनि जान सकेका छौँ। र जस्तै उदाहरणको लागि अहिले हामी जानुपर्ने भनेको अहिले 1 वर्षको जुन अनुभव छ, हाम्रो होल अफ सोसाइटी, होल अफ गभर्नमेन्ट चाहिँ हाम्रो नागरिकको लागि चाहिँ छ भन्ने प्रत्याभूति गराउन सकेको मैले विश्वास लिएको छु। यसलाई अझ बढाउनुपर्छ र त्यसमा के छ भन्दाखेरि कुनै नागरिक यदि बाहिरबाट हाम्रोमा आउँछ भने उसलाई स्वागत गर्ने, पुरै तयारीका साथ स्वागत गर्ने, उसलाई चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट दिने, राम्रोसँग सिकाउने र सिकाएर उसको आफ्नो मान्छेलाई चाहिँ नराम्रो नहोस् भने यो चाहिँ पोर्ट अफ इन्ट्रीको चाहिँ जति पनि छ त्यो ठाउँमा चाहिँ स्वास्थ्य पनि पुग्नुपर्छ त्यहाँ, र स्वास्थ्यलाई चाहिँ सपोर्ट गर्ने अरू सबै पनि पुग्नुपर्छ भन्ने कुराहरू र त्यसले राम्रो गर्छ भन्ने कुराहरू। र एउटा यही माध्यमबाट म के पनि भन्न चाहन्छु भन्दाखेरि गएको 1 वर्षमा जुन लोकल गभर्नमेन्ट्सले आफ्नो चाहिँ प्रतिबद्धतासहित जति पनि कामहरू गर्नुभएको छ यो अर्को सिकायो उहाँले गरेर हामीले केही रूपमा चाहिँ यसलाई कन्टेन गर्न सकेका थियौँ। यसलाई चाहिँ अझै स्ट्रक्चरल वेमा हामी जान सकेका छौँ र त्यसलाई चाहिँ बढाउनुपर्छ भन्ने कुराहरू छ। एउटा त्यो र प्रादेशिक रूपमा पनि एउटा जुन सुपरिवेक्षक भूमिका र कन्टिन्यू लगाव हैन, दिनरात गरेर चाहिँ जुन गर्नुभएको छ त्यो एउटा कल्चर डेभलप भएको छ। त्यसपछि चाहिँ अब जस्तै हाम्रो सङ्घीय उसमा पनि हैन, सामान्य प्रधानमन्त्रीदेखि लिएर हरेक एउटा मेन टिम नै हरेक दिन चाहिँ यसैमा लागिराख्नुपर्छ। यो कलेक्टिभ र होल अफ सोसाइटीको जुन हाम्रो एप्रोच छ यसलाई अझ डिफाइन्ड स्ट्रक्चरमा हामीले लान सक्यौँ भने आई थिङ्क हामीले चाहिँ कन्टेन्ट गर्न सक्छौँ। जस्तै WHO को यहाँ WR यहीँ हुनुहुन्छ, होल अफ हाम्रो चाहिँ सपोर्टिभ एजेन्सिजहरूले पनि हामीलाई एकै ठाउँमा राखेर हामी जुन काम गऱ्यौँ, आई थिङ्क यसलाई अलिकति नयाँ चरणमा अझ बढाएर लग्यौँ भने हामीले यसलाई चाहिँ कन्टेन्ट गर्न सक्छौँ। हजुर, जस्तै असमानताको कुरा गर्दाखेरि यो सूचनाको पहुँच नपाएर पनि हैन धेरै असमानताहरू पनि क्रिएट भएको रहेछ। जुन कोभिड-19 को बेलामा हामीले यो एक्सपिरियन्स पनि गरेका थियौँ। हामीले कसलाई सूचना दिइरहेछौँ, सही समयमा त्यो सूचना पुगेको छ कि छैन भन्ने कुराले पनि यो हामीलाई एउटा लेसन लर्न त्यो पनि भएको छैन। अब हामी केमा जोड दिन्छौँ भने असमानता हटाउनको लागि चाहिँ राज्यले नीतिगत व्यवहारमै परिवर्तन गर्नुपर्छ। मौलिक अधिकार सुरक्षा गर्ने जुन एउटा संविधानले लेखिसकेको छ हाम्रो नागरिकको,
त्यो चाहिँ अब सुनिश्चित हुनुपर्छ भनेर भनिरहँदाखेरि अन्तमा के भन्न चाहनुहुन्छ डाक्टर सङ्गीता? स्वास्थ्य भनेको यो साझा जिम्मेवारी हो होइन। हामीले सधैँ कुरा गर्दाखेरि हामीले के कुरा गर्छौँ भने यो राज्यको जिम्मेवारी हो, राज्यको जिम्मेवारी हो, किन संविधानमा उल्लेख गरेको छ राज्यले गर्नुपर्छ होइन। तर त्यो भनिरहँदा नागरिकको पनि कतिपय जिम्मेवारी चाहिँ हुन्छ होइन। अब सूचनाकै कुरा लिनुपर्ने भन्नुभयो भने सूचना राज्यले दिइरहेको हुन्छ है, तर त्यो सूचनालाई सम्प्रेषण गरिरहँदा मान्छेले नागरिकले त्यो सूचनालाई आफ्नो हिसाबले आफ्नो सहजताको हिसाबले त्यो सूचनालाई हामीले युज गर्छौँ। अब यसमा भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ, जब साझा जिम्मेवारी हुन्छ भने नागरिकको पनि दायित्व हुन्छ। अर्को पाटो यो सूचना हामी कसका निमित्त दिन्छौँ, एउटै सूचना हाम्रो समाजको डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट तरिकाले पर्सिभ गर्छ। त्यही भएर जतिखेर हामी सूचनाको सम्प्रेषण गर्छौँ त्यतिखेर हामीले त्यो सूचना हामी कसको लागि टार्गेटेड ग्रुप को हो त हाम्रो, त्यो हिसाबले हामी सूचना सम्प्रेषण गर्नुपर्छ। साझा जिम्मेवारीको रूपमा यदि हामी अगाडि बढ्यौँ भने अवश्य नै यो जुन असमानताहरू छ, जुन डिफ्रेन्ट लेभलमा असमानता छ, जातिगत रूपमा अथवा लिङ्गगत रूपमा अरू जुन हिसाबले पनि यो असमानता छ त्यसलाई हामीले कम गर्न सक्छौँ। साथै मैले एउटा कुरा अर्को के भन्नु भने अब यो डेटाको रिसर्चको इम्पोर्टेन्स देख्छु मैले यसमा। हामीले त्यो रिसर्च गरेर त्यो हिसाबले हाम्रो पोलिसी डिजाइन गर्नुपर्छ। त्यो ब्ल्याङ्केट पोलिसीले पुरै नेपालभरिको लागि एउटै पोलिसी बनाएर पनि हामीलाई हुँदैन र प्रत्येक प्रोभिन्सको लागि पनि एउटा पोलिसी बनाएर हुँदैन। त्यही भएर यो रिसर्च गरेर अनि त्यो डेटाको आधारमा यदि हामीले पोलिसीहरू डिजाइन गर्न सक्यो भने अवश्य नै यो समानताको जुन कुराहरू छ होइन यसमा हामी अगाडि बढ्न सक्छौँ। विश्व स्वास्थ्य दिवसको अवसर पारेर यस सन्दर्भमा आज हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जनस्वास्थ्य बहस, र निकै नै महत्त्वपूर्ण विषयमा आज हामी छलफल गरिरहेका छौँ। असमानता हटाउने, समतामूलक एउटा स्वास्थ्य सेवा सृजना गर्ने, सबैको पहुँच यसमा बनाउने भन्ने कुरा गरिरहँदाखेरि नि के भन्न चाहनुहुन्छ? अबको सहयोग यहाँहरूको कस्तो रहनेछ? WHO will continue to support in terms of providing strengthening capacity of health professionals, making sure that the data is analyzed properly, supporting laboratory investigation and also gene sequencing within the country. So these are some of the initiatives which we are currently working and supporting. But in a broader framework, we need to, as pointed out by the Director General, a multi-sectoral whole of government approach. And in that area, the government is taking many steps, like for example, a new health financing strategy is being developed. The out-of-pocket expenditure of people of Nepal is still very high. So we are working and supporting to develop a health financing strategy. Second, the health workforce, as one of the issues pointed out by the Director General. So new health force strategy is being developed. This is WHO is supporting that. So there is some policy strategic work, and then to address one of the problems which is increasing in Nepal is of non-communicable diseases, which is diseases which affect the heart, lung, respiratory disease, diabetes, and its risk factor, which is tobacco, alcohol, lack of physical activity and inadequate diet. So for that we are supporting the development of a multi-sectoral action plan for non-communicable disease control, and this will address inequalities because majority of these risk factors are poor are more affected by it, and they get more poor by spending their money on tobacco, alcohol and other activities. So this kind of way we will continue to support to address inequalities, and finally to ensure that universal health coverage is attained by making sure that the primary healthcare systems are strengthened. हस् त स्टुडियोमा उपस्थित हुनुभयो, यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य सेवा क्षेत्रमा भएको असमानताहरूलाई मूल्याङ्कन र अनुगमन गरी यसलाई सर्वव्यापी र सर्वसुलभ बनाउने एउटा दृढता राज्यले व्यक्त गर्न अब जरुरी देखिएको छ। त्यसै गरी राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू पूरा गर्न र दिगो विकास लक्ष्य प्राप्ति गर्नका निम्ति पनि एउटा जोरदार कदम अघि सार्न पनि जरुरी देखिएको छ। दर्शकबिन, स्वास्थ्य क्षेत्रमा देखेका यी असमानता र समतामूलक स्वास्थ्य क्षेत्रको माग अहिलेको अपरिहार्य विषय पनि बन्दै गएको छ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आगे चाहन्छु। नमस्ते।